के दुधमा पेन्सिलको छिल्का मिसाइसकेपछि इरेजर बन्छ वा हाम्रो मोबाइलले कन्टिन्युसली हामीलाई स्पाई गरिरहेको छ, हाम्रो जासुसी गरिरहेको छ। सो आज हामी यो कुराहरूलाई ट्राई गर्दै प्रुभ गर्न जाँदैछौँ कि यो मिथ हो वा ट्रुथ हो। दिस इज द मोबाइल फोन, विज्ञानको सबैभन्दा पावरफुल टेक्नोलोजी र हाम्रो बेस्ट फ्रेन्ड, जो हामीसँग हरेक समयमा प्रेजेन्ट हुन्छ। सुत्दा, उठ्दा, खाँदा, इभन टोइलेट जाँदा हरेक समयमा हाम्रो साथमा हुन्छ। तर वाट इफ तपाईँको यो बेस्ट फ्रेन्डले तपाईँको जासुसी गरिरहेको छ, तपाईँको हरेक इन्फर्मेसन आफ्नो फाइदाको लागि युज गरिरहेको छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ र इभन तपाईँ के बोलिराख्नु भएको छ, सबै इन्फर्मेसन। स्ट्रेन्ज, इजन्ट इट? आजभन्दा 4 वर्ष अगाडि मुचोलो नाम गरेको युट्युबरले आफ्नो लाइभ स्ट्रिममा आएर यो चिज प्रुभ गरेका थिए। उसले आफ्नो लाइभ स्ट्रिममा आएर कम्प्युटरको अगाडि लगातार कन्टिन्युसली डग टोइजको बारेमा कुरा गरेका थिए र उसले कुरा मात्र गरेका थिए। I wanna buy some dog toys for my dog. र पछि कम्प्युटर खोलेर गुगल क्रोम खोलेर हेर्दाखेरि उनको गुगल क्रोमभरि डग टोइजको एडहरू मात्र आइरहेको थियो। Oh my god! यसको मतलब हाम्रो टेक्निकल ग्याजेटहरूले हाम्रो कुरा सुनिरहेको हुन्छ। तर यो त भयो अर्को कुरा, र हामी अर्को कुरामा विश्वास गर्दैनौँ, हामी आफै एक्सपेरिमेन्ट गरेर यो चिजलाई प्रुभ गर्छौँ, बिकज वी आर दि ओजी एन्ड हियर इज द प्लान। सो द प्लान इज म आफ्नो मोबाइल र ल्यापटपलाई खुल्लै राखेर त्यसको अगाडि एउटा कुनै विषयमा कुरा अट्छु, लेट्स से बेबी टोइज, र मेरो जिन्दगीमा न त बेबी छ न त टोइज छ। सो देयर इज नो चान्स कि यसले मलाई बेबी टोइज रिलेटेड कुनै पनि चिज देखाउँछ। बेबी टोइज रिलेटेड केही बोल्नको लागि एउटा एसे तयार पारौँ, किनभने बोल्नलाई केही त हुनु पऱ्यो नि। सो मलाई यतिकै बोल्न त आउँदैन, एउटा एसे तयार पार्नुपर्छ मैले। त्यसपछि मैले आफ्नो क्रिएटिभ दिमागको युज गरेर मैले एसे लेख्न सुरु गरेँ। साँच्ची भनौँ, बहुत अल्छी लाग्दो काम थियो यार। यार यति धेरै मेहनत त मैले आफ्नो एक्जामको बेला पनि गरेको थिइनँ यार। सो फाइनली मैले एसे लेखेर रेडी पारिसकेको छु, एन्ड नाउ अब फाइनल चेकिङ टाइम, सो टाइम। एसे लेखिसकेपछि अब पालि थियो त्यसलाई आफ्नो मोबाइलको अगाडि भन्ने, किनभने मेन खेल त्यहीँ हुनेवाला थियो। एन्ड आई निड अ बेबी टोइज टू, सो बिकज इट इज भेरी डिफिकल्ट टु ह्यान्डल अ बेबी वाज, बेबी कार्स, मोटरसाइकल्स, बाइक्स। सो 15 मिनटसम्म नन स्टप बेबी टोइजको विषयमा बोलिसकेपछि नाउ इट्स एक्सपेरिमेन्ट टाइम। पहिला सुरुमा हामी फेसबुकबाट सुरु गर्छौँ। फेसबुकलाई यस्तो डाटा चोरीको आरोप लागिरहेको हुन्छ, भोइसको डाटा पनि चोरिरहेको हुन्छ भन्ने आरोप चाहिँ फेसबुकलाई लागिरहेको हुन्छ। सुरुमा फेसबुकमा चेक गर्दा मैले केही पनि भेटिनँ, स्क्रोल गर्दाखेरि पनि मैले केही पनि भेटिनँ। फेसबुक बन्द गर्ने भनेर सोचि नै रहेको थिएँ कि, बट देन आई फाउन्ड दिस भिडियोजको स्पोन्सर्डमा वाओ किड्स जोन भनेर बच्चाको आयो। ल मैले अघि भनिसकेँ न, मेरो जिन्दगीमा बेबी छ न टोइज छ, यो टोइज कहाँबाट देखायो एड? ल यार, सो आजको एक्सपेरिमेन्टबाट यो चिज प्रुभ भयो कि मोबाइलले हामीलाई कन्टिन्युसली स्पाई गरिरहेको छ। डर लाग्यो यार मलाई यार। यो चिज जसलाई चाहिँ हामीले आफ्नो बेस्ट फ्रेन्ड भन्छौँ, जो हामीसँग 24 घन्टा हुन्छ, इभन टोइलेटमा पनि हामीसँग हुन्छ, त्यो चिजले हामीलाई 24 घन्टा सुनिरहेको छ। दिस इज अ फ्याक्ट, यो मिथ होइन, यो पक्का रियालिटीमा पनि एक्जिस्ट गर्छ यो चिज। ओजी सर्टिफाइड, ओजी अप्रुभ्ड। अहिलेको एक्सपेरिमेन्ट पुरा भइसकेपछि नाउ वी आर ब्याक विथ अ न्यू एक्सपेरिमेन्ट, इरेजर कसरी बन्छ। यो बच्चामा हामी सबैले सुनेको कुरा हो कि पेन्सिलको छिल्कामा दुध मिसाइसकेपछि इरेजर बन्छ भनेर। सो यो एक्सपेरिमेन्ट पुरा गर्नको लागि हामीलाई 4 चिजको जरुरी छ। पहिला सुरुमा दुध, त्यसपछि पेन्सिल सार्पनर र अलिकति माया, किनभने माया एकदम धेरै जरुरी छ। सो नाउ अब हामीसँग दुध पनि आइसकेको छ एन्ड पेन्सिल इज अल्सो रेडी, सो नाउ इट्स एक्सपेरिमेन्ट टाइम। यो एक्सपेरिमेन्टको प्रोसेस यस्तो छ, पहिला सुरुमा पेन्सिलको छिल्का लिने। सो द फर्स्ट थिङ वी निड टु डु इज यो पेन्सिललाई सार्प गर्नु पऱ्यो अनि यसको छिल्कालाई चाहिँ हामीले बचाएर राख्नु पऱ्यो। त्यसपछि त्यसलाई दुधसँग मिसाउने, त्यसपछि दुध र पेन्सिलको छिल्कालाई सँगै उमाल्ने, त्यसपछि इन्तजार गर्ने। इन्तजारको फल मिठो हुन्छ भनेर भन्छन्, तर यहाँ इन्तजारको फल केही पनि देखिरहेको थिएन। यो त कतैबाट पनि इरेजर बन्ने छाटकाटै देखिरहेको। फाइनली दुध बोइल भइसकेपछि द रिजल्ट वाज दिस। जो जसले यो एक्सपेरिमेन्ट सफल हुँदैन भनेर भनेका थिए, म तिनीहरूलाई एउटा मुतोड जवाब दिन चाहन्छु कि यस, सफल भएन, जस्ताको त्यस्तै। सो इट इज प्रुभ्ड द्याट दिस थिङ इज जस्ट अ मिथ, रियालिटी होइन। सबले गफ लाउँदै, कसले गफ दियो, हामीले पत्यायौँ। डोन्ट ट्राई दिस एट होम, काम गर्दै गर्दैन, यो जस्ट एउटा मिथ हो। यो दुध खर्च भयो, पेन्सिल खर्च भयो, उल्टा मम्मीको गाली खाइयो। सो यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, र जसले यो भिडियोलाई सब्सक्राइब गर्छ म तिनीहरूलाई एउटा गिफ्ट दिन्छु, इरेजर।